าลมาไม่ละอาฟุไลกันนรักเนี่ยวันนี้แต่ละตัวจอนาจอนาก็ได้รับมานุไปปนีหุ่นเถอะจัสต์ลักษณ์ปนีไปทำอะไรอริสอุ้ยเจ้าก็ใช่แต่ละมานุไปปนอันนั้นเถอะปนีไปทำปนีมาเอามาเรียนเถอะเดี๋ยวดูข้าก็ได้รับก็ได้รับก็มาก็ไปทำวันนี้ถ้าพอสินะอันนี้เป็นตัวดินาราที่ทำงานจะมาก็เรื่องคิสตาบอร์นนี่ก็เลยรินการ์ดเราอุ้งเล็กเด็กคนนั้นที่ติดกันที่ก่อนนั้นอุ้งเล็กจ้ากัดดินสูบอันนี้รามีเล็กคนนั้นอุ้งเล็กเยอะจ้าอีบ่อยปนีสัมผัสกันมาเอาส์บ่อยลีกี้มุขเล็กกี้บ้านีก็ที่วที่วปูเร่บ่ชั้นเซปูเร่ก่อนปอร์เอเลจ้าอีบ่อยปนีอันนี้ถ้าเกิดนี่ใช่มอเตอร์ไซค์เล่มินดราซ่าอิสก็มอเตอร์แบกนัมเบอร์ท่ามอเตอร์แบกนัมเบอร์ท่าใช่นะน้าเบย์อีลักษณ์ประวัติอรุสังวันนี้สัมผัสกับกอร์ดินโอลาอาบีอามิชอจันนัททอกิมาปอร์ดิคุซุมเอเซอาดูนี่ดอสบรินท์นมสการ์ฮาดิกสวากัดกอร์นัชานซูปาติฟาร์ออนไลน์ทีวีชันซูมาหูอาภิยานลิมโบดอสก์มานุภาพรู้เอธิคราหมีมอรังจิลลาโคยุลาบาริโกอิสานซุกมาอิบุเอกาสมุทรฮะตาไปเลยยันเด็กนุสักนุนิชาปีดิดดัจวายดิดิวานีรูหุนุนชาจุนเอกจันน์มโนสเนปาลนามกอร์เอกาจุนอิลามโคนามซาลิงซัตกับมโนสเนปาลเลเซยันเนร์เอกลักดุยลักหอยนะकरिब करिब 25 देखि 26 लाख सम्म ठगी गरेर बेपत्ता भएका छन् वास्तवमा ती मनोज नेपालले कसरी ठगी गरे त अहिले ती मान्छे ती ठग यानी कि दलाल कहाँ छन् त उहाँहरूले यो भन्दा अगाडि पनि एउटा मिडियामा चाहिँ उहाँहरूले आफ्नो आवाजहरू राखिसकेको हामीलाई जानकारी गराउनु भएको छ वास्तवमा यति धेरै जना एकैचोटी किन ठगिनु भयो र कसरी ठगिनु भयो भन्ने विषयमा नै आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँकृपया यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र म यहाँ पीडितहरूसँग नै यसबारेमा संवाद गर्न लागिरहेको छु नमस्कार दिदी हजुरलाई स्वागत छ नमस्कार तपाईले जुन यो मनोज नेपाल भन्नेलाई कसरी चिन्नुभएको थियो पहिले म चाहिँ कसरी चिन्नु भन्दा बाबा भाइहरू थियो अनि भाइहरूले भन्दाखेरि दिदी यसरी जग्गा इन्भेस्ट हुँदैछ अनि त पनि यसरी बहिना गरिराख अब पछि अनि पास गर्ने बेलामा पैसा अलिअलि दिँदै पनि गर्नुपर्छ अनि पास गरिदिने बेलामा चाहिँ एकैचोटि चुक्ता गर्नुपर्छ भनेर भन ठिकै छ त भनेर मैले अब लो ठिकै छ त बहिना गरौँ न त भनेर अनि म पैसा लिएर आएँ अनि बहिना गरेँ अनि बहिना गरिसकेपछि अब पटक पटक कोही बेला दुई महिना डेढ महिनामा पैसा मागिराख्ने बाउ बिमारी भयो भने के भन्ने मसँग पैसा छैन भाइ म अहिले दिनु सक्दिनँ म जुन दिन पास गरिदिनुहुन्छ त्यही दिन मात्रै दिन्छु भन्दाखेरि उसले के भन्नु भने होइन दिदी त्यस्तरी उयो नगर्नु न विश्वास गर्नु न मेरो तपाईँ त जे भए पनि चेलीबेटी हो विश्वास गर्नु म गरिदिन्छु जसरी भए पनि तपाईँलाई पास गरिदिन्छु मलाई पैसा दिनु न मलाई यति चाहियो भनेपछि मैले अब खोजेर हुन्छ ऋण काटेर हुन्छ जहिले म 50,000 चाहिँ घटीमा म कहिले पनि दिइनँ त्यसलाई पैसा भनेपछि तपाईँले खोजेर ऋण काटेर भए पनि उसलाई त दिएँ माग्दाखेरि आज नभए भोलि पर्सिसम्ममा दिएकै थिएँ र पनि अब जहिले पनि अब माग्ने माग्ने अब मैले अनि लास्टमा त्यसरी भन्दा भन्दै मैले कति पनि दिइनँ पनि मसँग पैसा छैन म दिनु सक्दिनँ अहिले मसँग पैसा छैन भन्दा नि अनि त्यसो भनेपछि चुप लाग्ने अनि एक दुई दिन चुप लाग्ने फेरि माग्ने छैन मसँग भनौँ र पनि माग्ने दिदी यताउता गरेर भए पनि दिनु न भने र पनि मैले दिइ नै राखेको घरैमा पनि गएँ दिदी यहाँ हेर्नु मैले किता काट सबै मिलाएर आएको छु भनेर घरमा गएर त्यो कागजहरू पनि देखायो देखायो मागो दिएँ पनि अनि जब लास्टमा चाहिँ यसलाई मैले के भने 1.5 लाख पैसा चाहिँ मैले वैशाखको कति गते 5 गते दिएको मैले उहाँले के भन्नुभयो भने नि म हेर्नु नानी के अरे म जमानी बसेर म अब पैसा मागेको मागेको छ नडराउनु यति म जमानी बसिदिएपछि दिनु अनि यति उसले पास गराइदिएन भने म समातेर लगेर भए पनि म गराइदिन्छु भन खै त यति बेलासम्म छैन गरेको छैन मान्छे पनि छैन खोजिनिँदै छैन त्यो मान्छे जुन तपाईँहरूले देख्दाखेरि कस्तो खालको नियतको थियो त्यो जस्तो खालको छ एकदम सिधा खालको मान्छे धेरै एज पनि छैन त्यही 32-33 वर्षको मान्छे हो चाहिँ अब विनोद दर्जी अरे मनोज नेपाल अरे के हो के को हो नाम मलाई चाहिँ त्यही मनोज नेपाल भन्यो अब यो बसेको 4-5 वर्ष भयो तपाईँहरूले यति धेरै एकैचोटि जनालाई फसाइरहेछ भन्ने तपाईँहरूलाई थाहा थियो कि एक्लै तपाईँहरूलाई थाहा थियो कि थिएन तपाईँहरू हामीले अगाडि पछाडि एक महिनाभित्रमा हामी सबैजनाले सबैले लिँदैछ भने हामी पनि लिऊँ न त यहाँ यी 3-4 जनाको पास पनि भयो भनेर चाहिँ त्यसरी लिएको हो नि त उसले जग्गा यो मेरो काकाको जग्गा हो काका ससुरोको बिक्रीमा छ यहाँ जग्गा तपाईँहरू लिनुहुन्छ भने लिनु किस्तामा दिँदा पनि हुन्छ पैसा भनौँ अब किस्तामा दिँदा हुन्छ भने ठिकै छ नि त हामी लिउँ भने अब जब हामीले बहिना दिउँ पैसा त्यतिखेर लकडाउन पनि भइदियो
लकडाउनमा पनि हामीले पैसा दिइराख्यौँ उसलाई, दाइ कहिले किस्ता हाल्नु छ जग्गाको भन्थ्यो, कहिले जग्गा किस्ता पनि हाल्नु छ पनि भन्यो। भनेपछि उसले चाहिँ जग्गा बेच्छु भनेर आयो, आफ्नो समस्या ल्याउँदै पैसा चाहिँ उसले कता लग्यो के गर, हामीले त खोजीनिन्दी पनि गरेनौँ, त्यो अरूको जग्गा पास भएको देखेर हामीले विश्वासले दियौँ। हाम्रो अनलाइन टेलिभिजन मार्फत ती दलाल ती ठग मनोज नेपाललाई यो भिडियो हेर्दै छन् भने के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई? म के भन्न चाहन्छु भने यो मान्छेलाई भेट्नुभयो भने, देख्नुभयो भने, यो मान्छेको दुईवटा नाम छ, मनोज नेपाल अनि विनोद दर्जी छ, हजुर यो दुईवटा नाम छ, अब अर्को पनि छ अरे भनेर, तिनवटा नागरिक छ भनेको सुन्दैछु, अब कतिवटा छ यो ठगको होइन, ठगको नागरिकता त कतिवटा हुन्छ हुन्छ, यो इलामको होला, मोरङको होला, पश्चिमतिरको होला, यो पहिले माओवादीमा हिँडेको मान्छे रहेछ, जनयुद्धमा हिँडेर जनयुद्धमा हिँडेको मान्छे ख्याक भएको रहेछ नि त, त्यतिखेर पनि ठगेरै हिँड्थ्यो होला यो मान्छे चाहिँ। ठिक छ, म तपाईँसँग फेरि केहीमा जोडिनेछु। तपाईँको चाहिँ कति लाग्छ? मेरो 3,60,000 जग्गाकै विषयमा हजुर। तपाईँलाई चाहिँ के भनेर चाहिँ पैसा लियो? मलाई चाहिँ किनभने यहाँ मलाई मैले यहाँ घडी बेच्नु मलाई राखेछ काका ससुरालले, यहाँ आऊ किन यहाँ सस्तै दिन्छु तिमीलाई भनेर क्या, मलाई त्यसो भनेको। अब मैले विश्वास गरेको थिइनँ त्यतिखेर, अब बसेको यहाँ 7-8 वर्ष नै भयो बसेको, अनि यस्तै आउने हामीसँग आउने घुलमुल गर्ने हामीसँग बस्ने होइन खाने, अब होला नहोला होइन पिसाज गर्ने लिने चाहिँ भाइ नै हो क्या सुरुमा चाहिँ तपाईँले हजुर लिएपछि सुरुमा लिएको छ। तपाईँहरू जब तपाईँहरूको पैसा यति धेरै ठगी भइसकेपछि जुन ती दलालको घरमा जानुभयो कि भएन? इलामसम्म हामी गएको छैन, इलामसम्म जानु पर्यो नि त, त्यहाँको चाहिँ जुन वडा अध्यक्ष अहिलेको गाउँपालिका अध्यक्ष अथवा चाहिँ नगरपालिकाको मेयर साहबहरूसँग समन्वय गर्नुभएको छैन? गरेको छु, त्यो भाइले चाहिँ गरेको छ, फोन गरेर वडा अध्यक्षसँग बुझेको छ, त्यो अघि आउने भाइले, त्यो सूर्य भाइले। तपाईँहरूको यति धेरै पैसा ठगिरहँदाखेरि सायद त्यो मान्छे पक्कै पनि गाउँमै पनि बसेको हुन सक्छ? अहिले गाउँमा छैन अरे, गाउँमा सम्पर्क गरिरहेछ भाइले, त्यो अघि आएको सूर्य भाइले, अनि उसको गाडी पनि एउटा उतै कुद्छ क्या, एउटा टिप्पर छ, त्यो वडा अध्यक्षहरूकै मार्फत कामहरू गर्दछ वडातिरै, अनि उसले बुझिरहेको छ, बेला बेलामा छैन उहाँ पनि। अस्ति एक दिन गएको थियो अरे, पुलिस आयो भनेर राति नै भएको अरे, 15-20 दिन जति भयो अरे, भाग्यो भाग्यो छ। हिजो अस्ति पनि लाग्छ यो, हिजो अस्ति 3-4 दिन अगाडि त एउटा यही बाटो मोटरसाइकलमा हिँड्दै थियो अरे यो मान्छेले, तपाईँहरूको पैसा फिर्ता गर्दैला के लाग्छ? खोइ अब फिर्ता गर्ला नगर्ला अब त्यो भेटेपछि थाहा हुन्छ, अब त्यसले के निर्णय दिन्छ, वर्षक त्यसलाई एकचोटि भेट्नु पाए दिन राम्रो हुन्थ्यो, कि त सम्पर्कमा आइदियो भेटिहाल्नु भयो भने के गर्नुहुन्छ? भेटिहाल्यो भने अब त्यो भेटेको दिन त थाहा हुन्छ त्यसलाई के गर्छ, थाहा हुन्छ पारै हुन्छ। फेरि पनि जोडिनेछु दर्शक महानुभावहरू, जो हुन् इलामका मनोज नेपाल, इलामका रहेछन् उनले, उनको नाम चाहिँ एउटा मात्रै होइन, विनोद दर्जी र मनोज नेपाल दुईवटा नागरिकता रहेको पनि खुलेको छ। यो चाहिँ नेपालको संविधान अनुसार एकदमै बिल्कुलै गलत हो, जसले नागरिकता बनायो त्यो भोलि गएर सम्बन्धित निकायमा छानबिन पक्कै पनि होला, एउटा नेपाली नागरिकले एउटा नागरिकता बाहेक पाउँदैन। म यहाँ एकजना पीडित दिदी हुनुहुन्छ, म उहाँसँग पनि यसबारेमा थप कुराकानी गर्न लागिरहेको छु। तपाईँको चाहिँ कति ठगेको? मेरो 4,10,000। 4,10,000 कति एकैचोटि दिनुभयो कि? मैले किस्ता किस्तामा गरेर, मैले यो मान्छेलाई खासमा चिनेको पनि थिइनँ, एउटा एकजना भाइ हुनुहुन्छ अघि आउने सुरेश भाइलाई चाहिँ मैले चिनिरहेको थिएँ, अनि उहाँले चाहिँ बहिना मार्नु भएछ जग्गाको, दिदी सस्तोमा छ कि यहाँ जग्गा किनबेच हुँदैछ, तपाईँ पनि सोच्नु दिनुहुन्छ भने, मैले पनि लिँदैछु, गाउँको अरू दाजुभाइ दिदीबहिनीहरूले लिँदै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यो अनुसारले मैले अब भाइकै विश्वास भनौँ न, उसलाई मैले मनोज दाजुलाई मैले चिनेको थिइनँ, भाइलाई चिनेको थिएँ, त्यो अनुसारले आएँ, अनि मलाई त्यतिकै चाहिँ दिन्न, मलाई कागज बनाइदिनु पऱ्यो भनेर मैले भनेपछि हामीले कागज गर्नु गयौँ, लेखन दासले यो लेखिदिनु भएको, अनि पैसा मैले त्यतिखेर 50,000 दिएँ, त्यस पछाडि त अब म अब पैसा दिन सक्दिनँ, जग्गा पास गरिदिनु अनि एकैमुष्ट तपाईँलाई पैसा दिन्छु भन्दा पनि होइन, नमान्ने दिनमा ऊ कतिचोटि फोन 50-60 चोटि भन्दा बेसी नै फोन गर्ने, मैले कति फोन उसको इग्नोर पनि गरिदिएँ, मैले फोन काटिदिएँ तर पनि नहुने, कहिले अनलाइनमा गर्ने बुढीकोसँग म फेसबुकमा जोडेको थिएँ पैसा दिएपछि, अनि कहिले अनलाइनमा गर्ने मेसेन्जरमा, कहिले नम्बरमै गर्ने, कति गर्नुहुन्थ्यो, अनि कहिले ओ बुवा सबभन्दा चाहिँ मलाई चाहिँ त्यही भन्नुभयो क्या, बुवा बिरामी हुनुहुन्छ, बिएनसीमा राखेको छु, आइसियुमा राखेको छु, मेरो धेरै खर्च भयो बहिनी, जसरी पनि दिनु, मेरो विश्वास लाग्दैन तपाईँलाई, तपाईँहरू जस्तो सेलिब्रेटीलाई म ठग्छु भन्ने,
अनि बुवा पर्खिने मान्छेलाई खाना खाने पैसा पनि छैन भन्ने अनि मेरो त त्यही पर हो नि त बिर्तामोठ अनि आउने मेरै घरमा आउने म त भोकै छु बहिनी कति दिन भोकै छु पैसा नभएर खाना खा पनि खाएको छुइनँ भन्ने त्यसो भने ठिकै छ त म खाना दिउँला नि त भनेर पनि मैले भनेको होइन मलाई पैसा दिनु पर्यो पर्खिने मान्छे पनि भोकै छ भन्ने अनि त्यहाँदेखि पछि फेरि मैले फोन गर्दाखेरि जेठ असारतिर मैले फोन गर्दाखेरि मेरो बुवा बित्नु भएको छ बहिनी मलाई अहिले फोन नगर्नु आएपछि म तपाईँको जसरी पनि पास गरिदिन्छु अरूको छोडेर पनि म तपाईँलाई पास गरिदिन्छु ल अनि जुन अघि भन्दै हुनुहुन्थ्यो अघिल्लो भिडियोमा बुवा त बित्नु भएको छैन त्यतिकै जिउँदै हुनुहुन्छ हो त्यो पनि हो ऊ यहाँ अस्ति नै म छिमेकी त्यहाँ उसको घरमा आउँदाखेरि ताला चाबी लगाएको थियो अनि छिमेकीहरूले सबै हेरे नि त मनोज नेपाल त छैन भन्नुभयो ए कहाँ जानुभएछ जे होस् नचिन्ने तरिकाले मैले भने कहाँ जानुभएछ त मेरो आफन्त हुनुहुन्थ्यो म मोरङदेखि आएको लेटाङदेखि हो उहाँ मेरो आफन्त जस चिनजानको हो त्यही भएर निस्केको थिएँ बिर्तामोड जाने काम थियो र म त्यहाँ निस्केको भेट्नलाई भनेर मैले त्यसो भन्दाखेरि अनि छैन उनी त भागिसके छैन यहाँ भन्नुभयो अनि बुवा अँ त्यसो भन्नुभयो अनि उसको त बुवा मर्नुभएको छ अरे माथि इलाममा इलामतिर छु भन्दै हुनुहुन्थ्यो भनेर मैले त्यसो भने उसको बुवा पनि मरेको छैन उसको बुवा घरमा छ उनीहरू छैन यहाँदेखि भागिसक्यो ताला चाबी लगाएको छ रातारात भएको छैन भनेर उहाँहरूले भन्नुभयो एउटा उसको घरको अलिक पल्लोपट्टि घरमा एउटा आमै जस्तो हुनुहुन्थ्यो मैले चिन्दिनँ पनि उहाँलाई जस उहाँले त्यतिखेर म आउँदाखेरि त्यसरी भन्नुभएको थियो दर्शक महानुभावहरू जुन पीडित दिदीले भने अनुसार जो दलाल हुन् मनोज नेपाल ती मान्छेले चाहिँ आफ्नै जुन कर्म दिने बुबा नै मरिसक्यो भनेर त्यो भनेर यतिसम्म झुट बोलेर पनि पैसा लिएर चाहिँ फरार भएका रहेछन् भनेपछि तपाईँले आफै बुझ्नु होला ती मान्छे कतिसम्मको फ्रड हुन् भनेर चाहिँ मैले संवाद गरिरहनुभन्दा मैले भनिरहनुभन्दा पनि पीडितहरूले नै भनिसकेका छन्। हामीले ती मनोज नेपालको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले जहाँ देख्नुहुन्छ जुनसुकै अवस्थामा देख्नुहुन्छ हाम्रो नम्बरमा सिधा सम्पर्क गर्नुहोला अथवा नेपाल प्रहरीको नम्बरमा सिधा फोन गर्नुहोला। त्यस्ता दलालले गर्दाखेरि आज यहाँनिर 5-6 जना ठगिनु भएको छ भोलि गएर हजारौँ जना ठगिन बेर छैन त्यस्ता मान्छेले ठग्न सक्छन्। दर्शक महानुभावहरू जस्तो तपाईँलाई चाहिँ कसरी ठग्या थियो त्यो मान्छेले कसरी भेट्दा थियो उहाँ अब मेरो त माइती यहीँ हो मेरो माइती यहीँ हो अब दाइले पनि लिनुभएको त्यही भएर मैले पनि लिएको मेरो त दमक हो घर अनि अब बहिनी त मैले यहीँ दिएको थिएँ पटक पटक होइन अनि फोन गर्नुभयो एक दुई तिनचोटि त घरमै जानुभयो अब बहिनी मेरो बुवा बिमारी हुनुहुन्छ मलाई जसरी नै पैसा चाहिन्छ भन्यो भने त्यो दिन पनि मेरो भाइले पैसा लगाइदिएको थियो 40,000 पैसा हालिदिएको थियो मैले गाउँबाट पनि ब्याजमा लिएर 50,000 लगभग 90,000 उसलाई मैले पैसा दिएको तपाईँले एकैचोटि दिनुभयो होइन किस्ता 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 किस्तामा दिएको एकचोटि 25,000 60,000 90,000 गरी दिएको यसरी नै अनि के भनेर चाहिँ तपाईँलाई झुलाइरहेको छ अब अस्ति म साउनमा पास गरिदिन्छु अब कन्ट्याक्टै छैन अब कसरी गर्नु तपाईँहरू जुन त्यो फ्रड गर्ने मान्छे ती ठगको घरसम्म गाउँसम्म जानु भएको छैन यहीँ मात्रै हो अब यहीँ चिन्न नजानु भएको थियो अब गएको छैन आफै जानु पर्ला अब यहाँ नै नभेटेपछि योजना अब तपाईँहरू त्यो ठगको घरसम्म गाउँसम्म जानुहुन्छ जाने भाइहरूसँग लिएर ऋण मागेर किन्दैछु भाइ मलाई यति पैसा दियो भनेर भाइहरूसँगै मागेर गरिरहेको छु मैले अन्त्यमा त्यो जुन फ्रड गर्ने मनोज नेपालले हाम्रो अनलाइन टेलिभिजनमा यो भिडियो हेर्दैछन् भने सिधा भन्नुहोस् के भन्न चाहनुहुन्छ अब के भन्नु त्यसलाई त भेटेपछि त त्यसलाई कारवाही गर्नै पर्छ ल्याउनै पर्छ झिकाउनै पर्छ डुबेको पैसा फिर्ता पाउनै पर्छ कि उसले जग्गा दिनु पर्यो कि पैसा फिर्ता दिनु पर्यो त्यसले जहिले तहिले ढाटेर पाउँदैन त्यसले त दिनै पर्यो नि त हामीलाई हामीले पनि त दिनराति काम गरेर जमा गरेर किस्ताबाट निकालेर ऋण काटेर उसलाई दिएको हो नि त त्यतिकै त दिएको होइन त उसले जग्गा दिन्छु भनेर हामीले लिएको हो नि त उसलाई त दिन्छु भने मान्छे नै मान्छेले गायब अब उसलाई हामीले जग्गा नदिने भनेको भए उसले नदिन्न म भनेको भए ठिकै हुन्थ्यो उसले म जग्गा पास गरिदिन्छु भनेर पटक पटक पैसा माग्ने देऊ न बहिनी जसरी पनि देऊ जसरी भए पनि देऊ रुनै खोज्ने रुएर उहाँ बेमा गएको थिएँ म बेमा जाँदा नि हजारचोटि फोन गर होला रुने आधी आँसु झार्थ्यो बहिनी म खाना खाएको छुइनँ भन्थ्यो मैले खाना खाएको छुइनँ भने म एक दिन एक घुटकी पनि पान्दिनँ अगाडि अगाडि जाँदा म पानी दिन्थेँ चौचौहरू पकाएर अन्डाहरू पकाएर दिन्थेँ तर म पछि जाँदा दिनँ दाजु म यो 90,000 दिन्छु त्यहाँ दिन तपाईँले पास गर्नुहुन्छ जहिले पास गर्नुहुन्छ म तैँले दिन्छु म त्यहाँ दिन दिनु सक्दिनँ भनेको त्यहाँ दिन मलाई कन्ट्याक्टै छैन त्यति नै हो तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अहिले हाम्रो टेलिभिजन हेर्दैछन् भने ती
जसरी पनि हाम्रो सम्पर्कमा आइदिनुहोस्। अब अरु ज जसले हेर्दै हुनुहुन्छ तपाईहरुले देख्नु हुन्छ भने मानवताको भावनाले भए पनि सम्पर्क गर्दिनु होला, अथवा उहाँहरुसँग नभए इलाका प्रहरीहरुसँग नि सम्पर्क गर्दिनु होला। हामी 6 जना ठगीमा परेको छौं, यसै गरी तपाईहरुले ठगीलाई लुकाएर राख्नुहुन्छ भने आउने दिनहरुमा अझै पनि हामी जस्ता हजारौं हजारौं ठगीमा पर्नुहुन्छ। अहिले नै हामी एकदम अब सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। अनि उसलाई मैले जे होस् अब मनोज नेपाललाई भेट्न पायो भने अब त्यतिखेर अब त्यतिखेर अब कानुनी हिसाबमा जाने हो कि कसरी जाने हो, उसले कि पैसा भए पनि जग्गा भए पनि उसले हामीलाई रिटर्न दिनुपर्छ। मलाई त रिस त धेरै उठेको छ, दुःख कति पायो, इलाका गइयो, वडा कार्यालय गयो, हामी नगरपालिका गयो, कहीँदेखि केही नै भएन। उहाँहरूले एक हप्ताको म्याद माग्नु भएको थियो, अब उहाँहरूले पत्ता नलाउनु भएपछि तपाईँहरू जे गर्नुहुन्छ तपाईँहरूको खुसीले गर्नुहोस् भन्नुभएको थियो नि दाइ, त्यसो भन्नुभयो। उसलाई त म त अब यसो नेपालमा हामीले आफूलाई कानुन नराख्ने हो भने त्यसलाई त चना चना गरेर मार्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ। रिस उठेको छ, त्यसलाई मार्नु पाए पनि आनन्द हुन्थ्यो, बरु पैसा पनि माया मारिन्थ्यो। धेरै दुःख गरेर गरेर कमाएको पैसा हो नि त, पसिनाको पैसा हो कि जस्तो लोन लिनु, अब आफ्नो पनि पैसा हो, लोन पनि लिएको पैसा हो, धेरै गाह्रो पसिना पगा अँ त्यतिकै त्यसलाई मार्नु पायो। यदि हामीलाई कानुन नलाग्ने हो भने त्यसलाई मार्नु पाए पनि मार्थे, बरु म 4,10,000 पैसा म माया मार्थे। त्यस्तो धेरै मलाई रिस उठेको छ, कति धाउनु पर्छ, आफ्नो काम हुन्छ, म उता बिर्दामुटदेखि आउनुपर्छ यहाँसम्म, यो कामको लागि कतिचोटि आइसके कतिचोटि आइसके, धेरै रिस उठेको छ मलाई। ठगेपछि तपाईले ढाको ढाके हुनुहुन्छ, अँ धेरै धेरै चोटि हामी दाइहरूसँग हाम्रो सबै टोली भएर हामी इलाका गयौँ, वडा कार्यालय गयौँ, हामी इलाका प्रशासनमा मिडियामा गयौँ, मिडियामा पनि केही नै भएन। मिडियामा पनि सबैको केसहरू सबैले अब पत्ता लाउने, हाम्रै चाहिँ केस किन पत्ता लाउनु भएन? मिडिया भनेको तपाईँलाई म स्पष्ट गरौँ यहीँबाट, हाम्रो थ्रो भनेको हामीले समाचार सम्प्रेषण गर्ने मात्रै हो, हामीले घर घरमा गएर चाहिँ हामीले खोज्न सक्दैनौँ होइन। जसले चाहिँ उहाँहरूले देख्नुभयो भने हामीलाई सिधा सम्पर्क गर्नुहुन्छ, सायद तपाईँहरूले हालेको मिडिया मार्फत नदेखेको पनि हुनसक्छ होला, सायद नदेखेको होला, कतिले देखे पनि ठगीलाई लुगाएर राखेको पनि त हुनसक्छ नि, त्यस्तो भएको हो कि लुकाएर राखेको होला, यही बाटोमा हिँड्छ भनिसकेपछि लुकाएर राखेको होला नि त, नत्र कस्तो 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 केसको मान्छेहरूलाई त सम्हाल्नु सक्यो भने यो ठगलाई किन सकिएन भन्ने कुरा हो के हामी पीडित पीडित पक्षलाई। ठिक छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा? म के भन्न चाहन्छु, अब यो जहीँ भए पनि सम्पर्कमा आओस्, पहिले के मुखले के भनेको थियो त्यो पुरा वचन चाहिँ पुरा गर्नु पर्यो, यसले जहीँ भए पनि आओस्। पहिला दिदी म मलाई पैसा दिनु, म तपाईँलाई जसरी भने जग्गा पास गरिदिन्छु भनौँ, विश्वास गरौँ यहीँ बसेको चिनेको मान्छे भनेर अब गरौँ, हामीले पनि सबैले विश्वास गर्दा गर्दा उडायो पानीमै मिलो, पानीमै मिलो विश्वास। तपाईँ के भन्न चाहनुहुन्छ दिदी? म चाहिँ अब एउटा अनुरोध के गर्छु भने म चाहिँ ट्राफिक सरहरूलाई है, अब यो हामीलाई ठगेर हिँडेको छ, यो मोटरसाइकलमा हिँड्दो रहेछ, मोटरबाइकको नम्बर थाहा छैन, तपाईँहरूले लाइसेन्स चेक गरेर होइन उसको नाम हेरेर, मनोज दर्जी पनि छ अनि अर्को विनोद दर्जी छ, त्यो नाम हेरेर तपाईँहरूले बाटोमा कहीँ देख्नुभयो भने पक्रिदिनु होला भनेर म अनुरोध गर्छु ट्राफिक सरहरूलाई। हुन्छ, अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? म त अब खोइ के भन्नु, अब पीडित भएर यसो डुबेर बसिरहेको छौँ, अब होइन पैसा किस्ता किस्ताबाट दिएर बसेको, अहिले ऋणले च्याप च्याप भइरहेछ, साहुहरूले पनि आउँछ पैसा खै भन्छ, के गर्नु? दर्शक महानुभावहरू, मैले जति पनि पीडितहरू आउनु भएको छ उहाँहरूको कुरा राखिसकेको छु, ती मनोज नेपाल उहाँ दाइले एउटा के अनुरोध गर्नुभएको छ भने जति पनि नेपालमा नेपाल ट्राफिक प्रहरी हुनुहुन्छ तपाईँहरू चाहिँ गाडी चेकिङ गर्दाखेरि अथवा बाइक चेकिङ गर्दाखेरि ती मनोज नेपाल भन्ने ती दलाल जुन इलाम नामसालिङका हुन् ती मान्छेलाई देख्नुभयो भने पक्रेर राखिदिनु होला, विनोद दर्जी अनि मनोज नेपाल दुईवटा नाम होइन, यहाँ चाहिँ अहिले के छ मनोज नेपालै छ, यहाँ चाहिँ तपाईँको मनोज नेपाल मात्रै छ फोटो कपीमा, हामीले सम्पूर्ण उहाँहरूको संवाद राखेको छौँ र उहाँले के भन्नुभएको छ भने ब्याङ्क चेक काट्दाखेरि चाहिँ विनोद दर्जी भनेर काट्छ अरे त्यो मान्छेले। तपाईँहरूले देख्नुभयो भने इलाममा मेरो धेरै साथीभाइहरू हुनुहुन्छ, इलाममा विशेष गरेर यो भिडियो पुर्याइदिनु होला र म त्यहाँ इलाम नामसालिङका जुन वडा अध्यक्षज्यू हुनुहुन्छ अथवा चाहिँ त्यहाँ पालिका अध्यक्षज्यू अथवा नगरपालिकाका मेयर साहबहरू हुनुहुन्छ भने तपाईँले ती मान्छेलाई देख्नुभयो भने पक्कै पनि पीडितहरूलाई सहयोग गर्नुहोला अथवा पक्रिदिनु होला र हामीले ती दलाल
मनोज नेपालको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले जहाँ देख्नुहुन्छ त्यहीँनिर चाहिँ तपाईँले सिधा पक्रेर हामीलाई फोन गर्नुहोला, एउटा मानवताको नाताले सहयोग गर्नुहोला। दर्शक महानुभावहरू, हामीले तयार पारेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, तपाईँको जिज्ञासा साथै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।